अब चाहिँ हामी सर्कलको बारे स्टडी गर्न गइरहेका छौँ। सुरुमा सर्कलको डिफिनेसन हेरौँ। सर्कल भनेको चाहिँ एउटा क्लोज कर्व हो र त्यसमा एउटा कुनै फिक्स्ड पोइन्टबाट चाहिँ जुन हामीले क्लोज कर्व बनायौँ त्यसको बााउन्ड्री हरेक पोइन्टहरूमा जस एउटा कन्स्ट्यान्ट डिस्टेन्स लिन्छ भने त्यस्तोलाई सर्कल भन्छ। अर्को डिफिनेसन भनेको यदि मैले लोकसको टर्ममा डिफाइन गर्नु छ भने लोकस भनेको के हो त, लोकस इज एउटा मुभिङ पोइन्ट हो। लोकस भनेको एउटा मुभिङ पोइन्ट हो, एउटा सर्टेन हामी पोइन्ट लियौँ अरे त्यो पोइन्ट भनेको लोकस हो। त्यसलाई म एक्स र वाई भन्ने नाम दिन्छु कोअर्डिनेट। एउटा सर्टेन पोइन्टबाट डिस्टेन्स नापिरहेका छौँ, यो सेन्ट यो पोइन्टलाई म एच कमा के भन्ने नाम दिन्छु। र यिनीहरूको डिस्टेन्स सपोज आर छ भने यो पोइन्ट यसरी मुभ भयो अरे कि हरेकचोटि यसले आर डिस्टेन्सै दियो अरे। सपोज यहाँ पुग्दा पनि आर, यता पुग्दा पनि आर, यता आर, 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 र यसले जुन फिगर बनाउँछ त्यसलाई चाहिँ के भन्यो त, सर्कल भनेर भन्यो होइन। जुन यो पोइन्ट एचकमा के छ यसलाई चाहिँ सेन्टर भन्छ, सर्कलको सेन्टर भन्छ, र यो त लोकसै भइहाल्यो। जुन आर भनेर मैले टर्म दिएको छु यसलाई रेडियस भन्छ। रेडियस भनेको चाहिँ यो जुन बााउन्ड्री आएको छ त्यसलाई सर्कमफरेन्स भन्छ, र सेन्टरदेखि सर्कमफरेन्ससम्मको डिस्टेन्सलाई चाहिँ के भन्छ त, रेडियस भनेर भन्छ। अब सर्कलको इक्वेसन कस्तो कस्तो हुन्छ त्यसले एनालाइज गरौँ हामी। इक्वेसन अफ सर्कल, सर्कलको इक्वेसनको लागि अब के चाहिने रहेछ त भन्दाखेरि एउटा सेन्टर चाहिन्छ, एउटा यो पोइन्ट चाहिन्छ जुन चाहिँ एउटा जेनरल पोइन्ट जस्तो भनौँ न, अब लोकसै भन्दा पनि हुन्छ किनभने त्यसले एउटा जेनरल भ्यालु दिइरहेको हुन्छ। हामीले त एउटा पोइन्टमा मात्रै भेट्ने होइन, एज अ होल जेनरली नै भेट्नुपर्ने हुन्छ। सो कुन कुन पोइन्टमा अब सेटिस्फाई गर्छ हो त्यो पोइन्टलाई चाहिँ हामी लिएर एउटा सर्कल बनाउँछौँ। सपोज हाम्रो सेन्टर चाहिँ ओरिजिनमा छ अरे, सेन्टर एट ओरिजिन छ भने मैले यसरी एउटा नम्बर लाइन क्रिएट गरेँ, यो सेन्टर भयो हाम्रो, यो कुनै एउटा पोइन्ट एक्सकोमा वाई भयो, यो जिरोकोमा जिरो छ, यहाँबाट मैले यसरी लाइन ताने यो आर छ, यो पनि आरै छ तर यो एक्सकोमा वाई जेनरल पोइन्ट हो। अब यसको डिस्टेन्स भने कति हुन्छ त, एक्स माइनस जिरोको होल स्क्वायर, डिस्टेन्स फर्मुला युज गरिरहेको छु मैले यहाँ, वाई माइनस जिरोको होल स्क्वायर भनेको कति भयो त, आर स्क्वायर भयो। यसको मतलब एक्स स्क्वायर प्लस वाई स्क्वायर इज इक्वल्स टु आर स्क्वायर। अब यो त हाम्रो जेनरल फर्मुला भयो, एक्स र वाई त जुनै पोइन्ट पनि हुनसक्छ। सो यदि सेन्टर ओरिजिनमा छ भने हाम्रो सर्कलको इक्वेसन भनेको एक्स स्क्वायर प्लस वाई स्क्वायर इज इक्वल्स टु आर स्क्वायर हुन्छ। सपोज हाम्रो सेन्टर चाहिँ अरू कुनै पोइन्टमा छ, सेन्टर एट एनी पोइन्ट अदर देन ओरिजिन, अदर देन ओरिजिन भयो भने अब के हुन्छ त, यो पनि हेरिहालौँ। मैले यसरी एप्सिस आएर ओर्डिनेट बनाएँ, यो एक्स यो वाई। सपोज मेरो सर्कल यहाँनेरि छ अरे, यो पोइन्टलाई मैले एचकमा के भनेर माने र यो सर्कलको रेडियस भयो, यो पोइन्टलाई मैले एक्सकमा वाई माने, रेडियस आर। भनेपछि युजिङ डिस्टेन्स फर्मुला हाम्रो इक्वेसन के देखियो त, एक्स होल स्क्वायर प्लस वाई माइनस के को होल स्क्वायर इज इक्वल्स टु आर स्क्वायर हाम्रो फर्मुला हुन्छ। र यहाँनिर हामीले एचकमा के भनेको सेन्टरको भ्यालु भयो र एक्सकमा वाई भनेको हाम्रो सर्कमफरेन्समा भ्यालुहरू भयो। अब जेनरल इक्वेसन अफ सर्कल भनेको चाहिँ यदि मैले सबै स्पेसल कुनै पनि केस लिन, सबै यस्तो केस लिएँ कि अब सर्कललाई डिफाइन गर्नको लागि सबै भेरिएबलहरू समेटेर मैले युज गर्नु पऱ्यो भने त्यो अब जेनरल इक्वेसन भयो। सबै केसहरू समेटेर, सबै केसहरूलाई समेट्ने, सब स्पेसल केसहरूलाई समेट्नु पऱ्यो त्यसले, ओरिजिनमा होस् कि नेगेटिभ होस् कि सेन्टर पोजिटिभ होस् कि होइन। अब इमेजिनरीमा त हामी सर्कललाई युटिलाइज गर्दैनौँ किनभने इमेजिनरी पोइन्ट आएपछि यसको प्लेनै छुट्टै हुन्छ, यसलाई
वान डी सर्कल या टू डी में एक्सप्रेस गरेछ त्यसलाई चाहिँ थ्री डीमै पुर्याउनु पर्ने हुन्छ होइन यसरी यो सर्कल यहाँ हुन्छ यसरी एक्सप्रेस गर्न सकिँदैन अर्को हामीले इमेजिनरी प्लेन पनि चाहिन्छ त्यो एक्सप्लेनेसन गर्नको लागि सो इमेजिनरी नम्बर बाहेक रियल नम्बर जुनै आए पनि हामीले यदि सर्कल बनाउनु छ भने कसरी बन्छ होला त त्यसको प्रपर्टिजहरू के हुन्छ होला त भनेर हेरौँ सो जेनरल इक्वेसन अफ सर्कल जेनरल इक्वेसन अफ अ सर्कल सुरुमा म त्यो हुन्छ भनेर लेख्छु र त्यसपछि यसलाई एक तरिकाले डेराइभ गर्ने कोसिस गरौँला मिल्छ सो हामीले एउटा इक्वेसन कन्सिडर गरौँ एक्स स्क्वायर प्लस वाई स्क्वायर प्लस टु जी एक्स प्लस टु एफ वाई प्लस सी इज इक्वल्स टु जिरो भन्ने हामीसँग एउटा इक्वेसन छ अब यहाँनिर तपाईँले इक्वेसन हेरेरै दुई एक दुईवटा कुरा थाहा पाउन सक्नुहुन्छ सपोज यदि हामीले सेकेन्ड डिग्री इक्वेसनको जेनरल टर्म लेख्ने हो भने कस्तो हुन्थ्यो त ए एक्स स्क्वायर प्लस टु एच एक्सवाई प्लस बिवाई स्क्वायर प्लस टु जिएक्स प्लस टु एफवाई प्लस सी इज इक्वल्स टु जिरो हुन्थ्यो होइन यो चाहिँ हाम्रो यसले चाहिँ यो इक्वेसनले चाहिँ तपाईँले सेकेन्ड डिग्री इक्वेसन जुनै पनि लिनुहोस् होइन जुनै पनि इक्वेसन लियो भने यो इक्वेसनले चाहिँ यो इक्वेसनको स्पेसल केसै हुन्छ त्यो यो इक्वेसनभन्दा बाहिर चाहिँ सेकेन्ड डिग्री इक्वेसन कहिले पनि जाँदैन ठिक छ अब यो र यो कम्पेयर गरेर हेरौँ के छ त यहाँनिर यो टु एच एक्सवाई भन्ने टर्म छैन होइन सो यहाँबाट के बुझिन्छ यदि इक्वेसन अफ सर्कल हुनु छ भने एक्सवाई एच इज इक्वल्स टु जिरो हुनु पऱ्यो सो यो टर्म आउनु भएन एक्सवाईको टर्म आउनु भएन त्यसको लागि एच इज इक्वल्स टु जिरो हुनु पऱ्यो अर्को कुरा हेर्नुहोस् त एक्स र वाईको कोफिसियन्ट वान छ भनेपछि यहाँ के हुनु पऱ्यो यो ए र बी जुन छ ए इज इक्वल्स टु बी पनि हुनु पऱ्यो सो हामीलाई दुईवटा कन्डिसन चाहिने रहेछ एउटा जेनरल इक्वेसन सर्कल हुनको लागि जेनरल सेकेन्ड डिग्री इक्वेसन सर्कल हुनको लागि पहिलो कुरा यो एच इज इक्वल्स टु जिरो द्याट इज एक्सवाई मस्ट बी जिरो अथवा xy containing must term must be 0 र अर्को कुरा coefficient of x square and y square must be equal यो दुईवटा कन्डिसन सेटिस्फाई गर्नु पऱ्यो ठिक छ अब यो कुरा कसरी डेराइभ गर्न सकिन्छ होला त भन्दाखेरि हामी यो इक्वेसन हेरौँ यो इक्वेसनले त हामीलाई एउटा सर्कलको जेनरल इक्वेसन दिएको छ सर्कललाई त्यसलाई पत्ता लगाउन त के कुरा चाहिन्छ र एउटा सेन्टर चाहिन्छ र एउटा पोइन्ट चाहिन्छ त्यो सेन्टर र पोइन्ट भएपछि त रेडियस पनि आउँछ अरू सबै कुरा सर्कलको डेराइभ हुन्छ सो यो इक्वेसन मैले लिएँ एक्स माइनस एचको होल स्क्वायर प्लस वाई माइनस केको होल स्क्वायर इज इक्वल्स टु आर स्क्वायर भयो यो भनेको एक्स स्क्वायर माइनस टु एच एक्स प्लस एच स्क्वायर प्लस वाई स्क्वायर माइनस टु वाई के प्लस के स्क्वायर इज इक्वल्स टु आर स्क्वायर भयो अब यो भनेको एक्स स्क्वायर प्लस वाई स्क्वायर माइनस टु एच एक्स माइनस टु वाई के इज इक्वल्स टु आर स्क्वायर माइनस एच स्क्वायर माइनस के स्क्वायर यस्तो फर्ममा आयो सो यहाँबाट के देखिन्छ त हेर्नु त यो इक्वेसन र यो इक्वेसन त एउटै छ एक्स एक्स भयो अब एक्सको ठाउँमा टु जीको ठाउँमा माइनस टु एच छ मतलब भएन यो कुरा एउटै कुरा हो टु एफको ठाउँमा माइनस टु के छ सीको ठाउँमा यो कन्स्ट्यान्ट छ सो यसले पनि देखाउँछ कि अब मेन कुरा हामीले हेर्नुपर्ने के थियो कोफिसियन्ट अफ हाम्रो एक्स स्क्वायर र वाई स्क्वायर इक्वल छ वान वान छ र एक्सवाईको टर्म आइरहेको छैन सो हामीले जे लेख्यौँ त्यो चाहिँ ठिक लेखेका छौँ अब एउटा कुरा एनालाइज गरौँ हामी यो इक्वेसन लिउँ यो इक्वेसन लिएर एउटा कुरा एनालाइज गरौँ एक्स स्क्वायर प्लस वाई स्क्वायर प्लस टु जी एक्स प्लस टु एफवाई प्लस सी इज इक्वल्स टु जिरो यहाँनिर मैले एक्स स्क्वायर टु इन्टु एक्स इन्टु जी लेखेँ भने यहाँनिर जी स्क्वायर लिनु पऱ्यो एउटा जी स्क्वायर र वाई स्क्वायर प्लस टु इन्टु वाई इन्टु
f plus f square is equals to g square minus sorry g square plus f square minus c भयो यतापट्टि होइन यो भनेको x plus g को होल स्क्वायर प्लस y प्लस f को होल स्क्वायर इज इक्वल्स टु यसलाई मैले g स्क्वायर प्लस f स्क्वायर माइनस c को अन्डर रुट को होल स्क्वायर लेखेँ. सो हाम्रो इक्वेसनसँग अब कम्पेयर गर्नु पर्यो. कम्पेयरिङ विथ इक्वेसन अफ सर्कल, इक्वेसन अफ सर्कलसँग कम्पेयर गरौँ. कुन हो त हाम्रो इक्वेसन अफ सर्कल? x माइनस एच स्क्वायर वाई माइनस के स्क्वायर इज इक्वल्स टु आर स्क्वायर हो. भनेपछि यहाँ के भयो त माइनस एच इज इक्वल्स टु जी भनेपछि एच इज इक्वल्स टु कति भयो? माइनस जी भयो. अर्को छ माइनस के इज इक्वल्स टु एफ भनेपछि के इज इक्वल्स टु माइनस एफ र आर इज इक्वल्स टु अन्डर रुट जी स्क्वायर प्लस एफ स्क्वायर माइनस सी भयो. अब हेर्नु त रेडियस, यो रेडियसले हामीलाई अब धेरै कुरा देखाउन सक्छ. यहाँनेरि रेडियसको केसहरू हेरौँ. सपोज यदि हाम्रो जी स्क्वायर प्लस एफ स्क्वायर माइनस सी ग्रेटर देन जिरो भयो भने हाम्रो रेडियस के भयो? रियल भयो. रेडियस रियल भयो होइन. हेन्स द इक्वेसन गिभ्स अ रियल ज्योमेट्रिकल लोकस, र इक्वेसनले चाहिँ एउटा रियल ज्योमेट्रिकल लोकस दिन्छ भन्नुको मतलब सर्कल त एउटा टु डिमेन्सनल फिगर हो होइन. सपोज सर्कल भनेको टु डिमेन्सनल फिगर हो र सर्कलको सेन्टर र सर्कलको सर्कमफरेन्स चाहिँ एउटै प्लेनमा पर्छ. यसले भन्न खोजेको त्यो गिभ्स द रियल ज्योमेट्रिकल लोकस, गिभ्स रियल जियोमेट्रिकल लोकस भन्नुको मतलब के अरे त यसले हामीलाई चाहिँ सर्कलको सर्कमफरेन्स सेन्टरहरूलाई एउटै प्लेनमा दिन्छ. सो अब यो चाहिँ एउटा जस एक्जिस्टिङ सर्कललाई पनि भन्न सकियो जुन हामी देखिरहेछौँ. यो त्यो सर्कल भयो. यदि जी स्क्वायर प्लस एफ स्क्वायर माइनस सी इजिकल्स टु जिरो भयो भने के हुन्छ त रेडियसै जिरो भयो. भनेपछि यदि सेन्टरबाट कुनै सर्कमफरेन्सको पोइन्टसम्मको डिस्टेन्स जिरो हुनुको मतलब के हो त यो एउटा यसलाई पोइन्ट सर्कल भन्छ. पोइन्ट सर्कल भनेको थोप्लो, कुनै पनि डाइमेन्सन छैन यसको. अर्को छ जी स्क्वायर प्लस एफ स्क्वायर माइनस सी इज लेस देन जिरो. अब यो भइदियो भने के हुन्छ त भन्दाखेरि यो भइदियो भने आर त एउटा आर इमेजिनेरी भ्यालु आइदिने भयो. आर इमेजिनेरी भ्यालु आइदिने भयो भने त अब सपोज यसरी मैले बनाएँ भने यो त हाम्रो वाई प्लेन हो, यो त एक्स प्लेन हो होइन. अब इमेजिनेरी भ्यालु आइदियो भने त यो सेन्टर कहाँनिर पर्छ त? किनभने जिएफ अथवा रेडियस कहाँनिर पर्छ त हाम्रो? यो रेडियस भनेको त अब मैले टुआई लेखेँ भने टुआई भनेको त अर्को प्लेनमा पर्छ ठ्याक्कै. यदि मैले यहाँनिर एक्सवाई प्लेन बनाएँ भने ठ्याक्कै यिनीहरूको पर्पेन्डिकुलर मैले भित्र छिर्ने गरी अर्को एउटा प्लेन यसरी ड्र गर्नुपर्ने हुन्छ र त्यहाँनिर रेडियस पर्यो भने त त्यसको केही पनि मतलब हुने भएन. अर्को छ हाम्रो अब केही केसेसहरू छन् होइन, त्यो केसेसहरूको बारे हेरौँ. पहिलो केस छ यदि सर्कल टच द एक्स एक्सिस, यदि सर्कलले एक्स एक्सिसमा टच गर्यो नि यो इक्वेसन के हुन्छ? खासमा हामीले याद गर्नुपर्ने भनेको हाम्रो अहिलेको जेनरल इक्वेसन हो एक्स माइनस एच स्क्वायर प्लस वाई माइनस के स्क्वायर इज इक्वल्स टु आर स्क्वायर हो र यहाँबाट अरू सबै कुराहरू डेराइभ गर्न सकिन्छ. यो पनि त्यहीँबाट हेरौँ एकचोटि. अब सपोज यो मैले एक्सिस बनाएँ, यसरी मैले यहाँ सर्कल बनाएँ भने होइन, अब सेन्टर भनेको के भयो? मेरो सेन्टर भनेको एच कमा के छ र यो मेरो रेडियस मैले यसरी यहाँ बनाएँ भने यो वाई एक्सिस यो एक्स एक्सिस भयो भने यो मेरो एच डिस्टेन्स यो भयो र के डिस्टेन्स यो भयो. यहाँनिर के देखियो त भन्दाखेरि अब रेडियस इजिकल्स टु त के हुने रहेछ. सो मेरो इक्वेसन के हुन्छ? एक्स माइनस एचको होल स्क्वायर प्लस वाई माइनस केको होल स्क्वायर इजिकल्स टु के स्क्वायर हुने रहेछ. ठिक छ. अर्को छ यदि मेरो सर्कलले वाई एक्सिसमा टच गराएछ भने चाहिँ के हुन्छ त भन्दाखेरि यहाँ मैले यसरी सर्कल बनाएँ होइन,
यो चाहिँ एच कमा के छ, यो चाहिँ रेडियस भयो, वाई एक्सिस एक्स एक्सिस भयो भने यतिले मलाई एच डिस्टेन्स दिन्छ, यसले मलाई के डिस्टेन्स दिन्छ। अब यहाँको रेडियस त मेरो एचको भ्यालुसँग इक्वल हुने रहेछ, सो मेरो इक्वेसन के हुन्छ, एक्स माइनस एचको होल स्क्वायर प्लस वाई माइनस केको होल स्क्वायर इजिकल्स टु एच स्क्वायर चाहिँ मेरो इक्वेसन हुने रहेछ। अर्को छ, यदि मेरो सर्कलले दुइटै एक्सिसलाई टच गरिरहेछ भने के हुन्छ, टचिङ। ठिक छ, सर्कल सबैको होइन, यहाँ म अब मेरो भनेर कराइरहेको छु। सपोज मैले यसरी एक्सिस ड्र गरेँ, यहाँनिर मैले यसरी दुइटैलाई टच हुने गरी भने यहाँ पनि टच गरिरहेछ है, सो अलि देखेन भने माफ गर्नुहोला। एच कमा के छ, अब मैले यसरी यहाँनिर यो पोइन्टबाट बनाएँ र यसरी यहाँ बनाएँ भने यो एच भयो, यो के भयो, यो पनि रेडियस, यसले पनि रेडियस दिन्छ। भनेपछि अब मेरो सेन्टरको केको भ्यालु एचको भ्यालु त अब रेडियससँग इक्वल हुने रहेछ, सो मेरो इक्वेसन के हुन्छ त अन्तिममा, एक्स माइनस एचको होल स्क्वायर। बुझ्नुभयो होला, यहाँ त फिगर अलिकति बिग्रे पनि जे होस् टेन्टेटिभली बुझ्न सकिन्छ। अब यो एच डिस्टेन्स भयो भने यो पनि त रेडियस, यसले रेडियस दिन्छ सरी, यसले अब यसले पनि रेडियस दिन्छ। यो भ्यालु के भयो, केसँग इक्वल, यता एचसँग इक्वल, सो यो इक्वेसन भनेको एक्स माइनस एचको होल स्क्वायर प्लस वाई माइनस एचको होल स्क्वायर इजिकल्स टु एच स्क्वायर हुने रहेछ होइन। सपोज अब सर्कल विथ अ गिवन डायमिटर छ, अर्को केस, सर्कल विथ अ गिवन डायमिटर, मैले यसरी एउटा सर्कल ड्र गरेँ होइन, त्यसमा मैले दुईवटा पोइन्ट लिएँ, यो भनेको ए एक्स वान वाई वान, अर्को छ बी एक्स टू वाई टू, र अर्को मैले लोकस लिएँ पी एक्स कमा वाई भन्ने पोइन्ट लिएँ भने म के सपोज गर्छु, एबी भनेको मेरो डायमिटर हो भन्नाले यो चाहिँ सेन्टरबाट पास भइरहेछ होइन। अब यो चाहिँ 90 डिग्री हुन्छ, किनभने यदि यो सेन्टरबाट पास भएको छ भने यो एङ्गल 180 डिग्री भयो, यसको ठ्याक्कै अपोजिटको एङ्गल चाहिँ यसको हाफ हुन्छ 90 डिग्री। यो 10 क्लासमा एउटा मिठो थ्योरम छ यसको बारे, जे होस् यसले 180 डिग्री दिन्छ भने ठ्याक्कै यदि सेन्टरमा बनेको छ भने र त्यही आर्क लिएर, सपोज यसलाई अलिकति हेरौँ, सपोज यो आर्क लिएर होइन, यो आर्क लिएर यहाँनिर कति बनाएछ 180, एउटा चाहिँ सेन्टरमा बनाएछ, एउटा अब के भयो त सेन्टरभन्दा बाहिर छ तर ठ्याक्कै त्यही आर्कमा बनाएको छ भने त्यो जुन एङ्गल बनाएको छ त्यो चाहिँ योभन्दा ठ्याक्कै आधी हुन्छ, भनेपछि यो 180 छ भने यो 90 डिग्री हुने भयो। अब स्लोप अफ एपी भनेको म कति लिन सक्छु, वाई माइनस वाई वान बाई एक्स माइनस एक्स वान भयो, स्लोप अफ पिबी, बिपी भनेको चाहिँ कति हुन्छ त, वाई माइनस वाई टू बाई एक्स माइनस एक्स टू। अब यदि कुनै दुईवटा लाइनहरू परपेन्डिकुलर छन् भने तिनीहरूको स्लोपको प्रपर्टी के छ त, सपोज यसलाई मैले एम वान माने, यसलाई मैले एम टू माने भने स्लोपको प्रपर्टी के छ, यदि दुईवटा लाइनहरू परपेन्डिकुलर छन् भने एम वान इन्टु एम टू तिनीहरूको स्लोप पनि यो चाहिँ माइनस वान हुन्छ, सो यो भनेको वाई माइनस वाई वान बाई एक्स माइनस एक्स वान इन्टु वाई माइनस वाई टू बाई एक्स माइनस एक्स टू इजिकल्स टु माइनस वान। यो भनेको अब वाई माइनस वाई टू इजिकल्स टु माइनस एक्स एक्स माइनस एक्स वान एक्स माइनस एक्स टू हुने रहेछ। अब मैले यसलाई उता लगिदिएँ, एक्स माइनस एक्स वान इन्टु एक्स माइनस एक्स टू प्लस वाई माइनस वाई वान इन्टु वाई माइनस वाई टू इजिकल्स टू चाहिँ 0 हुने भयो। अब मैले यहाँ एक्स र वाईको जुनै भ्यालु हाले पनि यसले चाहिँ
सेटिस्फाई गर्छ यो पोइन्ट अन द सर्कल, जुनै भ्यालु हाले पनि यसले सेटिस्फाई गर्ने भयो होइन, किनभने अब पहिलो कुरा त एउटा सेकेन्ड डिग्री इक्वेसन भयो होइन। अब यहाँनिर एक्स र वाईको कोफिसियन्ट पनि वानै हुन्छ जहिले, र एक्सवाई भन्ने टर्म पनि छैन, र सर्कलकै पोइन्टहरू युज गरेर डिफाइन भइरहेछ भने यसले चाहिँ हरेक पोइन्ट सर्कलको सेटिस्फाई गर्छ। सो यसलाई पनि दिस इज अल्सो एन इक्वेसन अफ सर्कल भन्न सकिन्छ।